प्रधानमन्त्रीलाई प्रचण्ड बहुमत, संसदका सबै दलको अभूतपूर्व समर्थन, कांग्रेसलाई केही दिने सहमति नभएको, संसदबाटै कानून बनाएर रेशम चौधरीलाई रिहा गराउने प्रधानमन्त्री प्रचण्डको बाचा। माघ 5 गते सभामुखको निर्वाचन गरिँदै आफूले कतिपटक संसद विघटन गरियो, देउवालाई ओलीको जवाब। कांग्रेसले विश्वासको मत दिएर जाल थापेको भने त्यसमा माछा पर्नेवाला छैन। केपी शर्मा ओलीको अभिव्यक्ति प्रति देउवाको आपत्ति, प्रचण्डको परीक्षाको घडी सुरु भएको दाबी। रेशम चौधरीलाई छाड्न सरकारसँग माधव नेपालको आग्रह, जथाभावी प्रतिनिधि सभा विघटन गर्न पाइँदैन, ख्याल होस् ओलीको प्रतिपाद गर्दै माधव नेपाल। प्रचण्डलाई समर्थन गरेर राप्रपा पनि लोकतन्त्रकै बाटोमा आएको कमल थापाको तर्क। नेमकिपा प्रतिपक्षमा बस्ने भ्रष्टाचारीलाई मृत्युदण्ड दिने कानून ल्याउन माग गरिँदै रेशम चौधरी रिहा नभएसम्म नागरिक उन्मुक्ति पार्टी प्रतिपक्षमै बस्ने। चुनाव लड्न अहिले बोरामा पैसा लैजानु परेको छ, सबैले समर्थन गरेपछि सरकारलाई हाइसन्चो भयो, तर हामी प्रतिपक्षमै बस्छौं। चित्रबहादुर केसी संसदबाटै लिङ्गदेनले दिए आज हुने पृथ्वी जयन्तीमा चियापानको निम्तो गठबन्धन हाइज्याक भएको थियो, त्यसलाई करेक्सन गर्यौं, रामचन्द्र पौडेलको तर्क। भागी विवाह गरेपछि जोडीलाई बोलाएर टीका लगाए जस्तै भयो। विश्वासको मतबारे विश्व प्रकाशको टिप्पणी, नेपाललाई एकताको सूत्रमा जोड्न सक्ने व्यक्ति प्रचण्ड मात्रै भएको प्रभु शाहको दाबी। देउवाले जब ओली र प्रचण्डतिर लम्काई हात, राज्य पद्धति र प्रणालीको पुनरावलोकन आवश्यक रहेको ज्ञानेन्द्र शाहको भनाई। मलेसियाका 2 कम्पनीका नेपालीहरूले भोगेको समस्या समाधान भइसकेको दूतावासको निष्कर्ष। निषेधित क्षेत्रमा उडेपछि संखुवा सभामा हेलिकप्टर र पाइलट प्रहरीको नियन्त्रणमा। 50 रुपियाँ दरको 30 करोड थान नोट छाप्ने जिम्मा भारतीय कम्पनीलाई। काठमाडौँमा अब साइकल र ठेलागाडामा व्यापार गर्न नपाइने। भारतमा भएको बस दुर्घटनामा ज्यान गुमाउने नेपालीको संख्या 5 पुग्यो। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2079 साल पुस महिनाको 27 गते बुधबार, इस्वीसम्म 2023 जनवरी 11 तारिक। यसै गरी आज माँ कृष्ण चतुर्थी तिथि सँगै पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस। आजभन्दा लगभग 300 वर्ष अघि 2200 अनि 2400 राज्यहरूका रूपमा नेपाल एउटा विभाजित अनि ससाना राज्य रजौटाको देश रहेको थियो। यस्तै एउटा सामान्य राज्य हालको गोर्खामा थियो, जहाँको राज परिवारमा पृथ्वीनारायण शाहको जन्म भएको बताइन्छ। आधुनिक नेपालको संरचना, सपना, स्वीकारोक्ति अनि गोर्खाली वीर सिद्धान्तका प्रतिपादक यिनै महान राजालाई मान्ने गरिएको छ। दर्शकबिन, हिजो मंगलबार दिउँसोसम्म पनि प्रचण्डलाई विश्वासको मत दिने कि नदिने भन्ने बारेमा अल्मलिएको कांग्रेसले प्रचण्डलाई विश्वासको मत दिएसँगै प्रधानमन्त्री प्रचण्डलाई सबै दलको अभूतपूर्व समर्थन भएको छ। संसदबाट कानून बनाएर रेशम चौधरीलाई रिहा गराउने लगायतका अनेकौं बाचा प्रधानमन्त्री प्रचण्डले गरेका छन्। उनले गरेका बाचा के कति लागू हुनेछन् भन्ने कुरा त उनको कार्यकालले नै देखाउला, त्यो कुरा हेर्न बाँकी नै रहेको छ। विशेष गरी हिजो प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिइसकेपछि विभिन्न नेताहरूको तर्क के कस्तो रहेको छ त? विश्वासको मत दिए पनि नेताहरूमा खासै खुसी भने देखिएको छैन। विश्वासको मत दिँदै गर्दा संसदमा देखिएका केही रोचक दृश्यहरूको बारेमा पनि चर्चा गर्नेछौँ। राप्रपाले आज पृथ्वी जयन्तीको लागि निम्तो पनि दिएको छ, लगायत देश तथा विदेशमा घटेका घटना। आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त? हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् समाचार सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डलाई बहुमतको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत हासिल गरेका छन्। विश्वासको मत लिन उनले प्रतिनिधि सभामा राखेको प्रस्तावको पक्षमा 268 सांसदहरूले समर्थन गरे। नेपालको संसदीय दलको इतिहासमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा लगभग सबै सांसदको विश्वासको मत सहित यो अभूतपूर्व समर्थन प्राप्त गरेका छन्। उनलाई प्रतिनिधि सभामा रहेका 12 मध्ये 10 दलले समर्थन गरेका छन्। विश्वासको मतको विपक्षमा 2 सांसदले मत दिएका छन्। सभाको अध्यक्षता गरेका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराका अनुसार हिजोको बैठकमा 270 सांसद उपस्थित रहेका थिए। 275 संसदीय प्रतिनिधि सभामा मनाङबाट निर्वाचित कांग्रेस सांसद टेकबहादुर गुरुङ निलम्बनमा रहेका छन्। 12 दल र स्वतन्त्र सहित बाँकी 274 मा राष्ट्रिय जनमोर्चा र नेमकिपा मात्रै विपक्षीमा उभिएका छन्। एमाले सहित 7 दलका 169 सांसदको समर्थनमा प्रचण्ड प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। उनी नियुक्ति हुँदा समर्थन नगरेका नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी, लोसपाले पनि विश्वास
विश्वासको मत दिएका छन्। सदनमा बोल्दै प्रचण्डले प्रतिपक्षी दलको पनि समर्थन सहित आफूले असाधारण मत पाएको बताए। सबैको समर्थनपछि जनताको लागि गरेको प्रतिबद्धता कार्यान्वयनमा निकै ठूलो अवसर पाएको पनि उनको भनाइ रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मतको बदलामा नेपाली कांग्रेसलाई केही दिने सहमति नभएको बताएका छन्। प्रतिनिधि सभामा हिजो मंगलबार विश्वासको मत पाएपछि संसदबाट निस्कने बेला प्रचण्डले आज पाएको विश्वासको मतको जिम्मेवारी थपिएको बताएका थिए। प्रधानमन्त्री प्रचण्डलाई 268 जना सांसदले विश्वासको मत दिएका छन्। हिजोको बैठकमा 270 सांसद उपस्थित रहेका थिए। नेपाली कांग्रेसले पनि विश्वासको मत दिएपछि अहिले विभिन्न कोणबाट टिप्पणी भइरहेका छन्। प्रधानमन्त्री प्रचण्डले भने विश्वासको मतको बदलामा कांग्रेसलाई केही दिने सहमति नभएको बताएका छन्। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कानूनसम्म ढंगले रेशम चौधरीलाई रिहा गराउने बताएका छन्। प्रतिनिधि सभामा विश्वासको मत मागेका उनले सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले सदनबाट कानून बनाएर रेशम चौधरीलाई कानूनसम्म ढंगले रिहा गराउने वाचा गरेका छन्। तराई मधेस अन्य राजनीतिक दलसँग विगतमा भएको समझदारीका आधारमा अध्यादेश बनाएर भए पनि रेशम चौधरी सहित नेता कार्यकर्तालाई छुटाउन पहल गर्ने उनले बताएका छन्। तर संसद सुरु भइसकेकाले अब संसदबाटै कानून बनाएर रेशम चौधरीको रिहाई गर्ने उनको भनाइ रहेको छ। अब त सदन सुरु भइसक्यो, अब कानूनसम्म ढंगले उहाँ सहित अरू त्यस किसिमले बन्दी बनाइएका सबै नेता कार्यकर्तालाई छुटाउने वातावरण बनाइन्छ उनले भने। आफूले यस विषयमा सत्ता साझेदार दलको संयन्त्रमा पनि छलफल गरिसकेको भन्दै प्रधानमन्त्री प्रचण्डले संयन्त्रको बैठकमा पनि छिटो भन्दा छिटो पहल गर्ने सहमति भएको बताए। रेशम चौधरीको मुद्दा अदालतमा पुगिसकेका कारण केही जटिल रहेको भन्दै उनले ऐनको समुचित व्यवस्था गरेर अन्यायपूर्ण रूपमा बन्दी बनाइएकाहरूलाई छुटाउन पहल गर्ने बताए। आफूले सार्वजनिक समारोहमा रेशम चौधरीलाई अन्याय भएको र त्यसबाट न्याय दिनै पर्छ भन्दै आएको पनि प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रतिनिधि सभा सभामुख पदको निर्वाचन यही माघ 5 गते हुने भएको छ। हिजो मंगलबार प्रतिनिधि सभा बैठकमा सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले सभामुख पदको निर्वाचनको मितिबारे संसदलाई जानकारी गराएका छन्। त्यस अवसरमा उनले संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमलाई सो निर्वाचनको कार्यक्रम सम्बन्धी सूचना माघ 3 गते सार्वजनिक गर्न पनि निर्देशन दिएका छन्। सभाका ज्येष्ठ सदस्य राणाले भने प्रतिनिधि सभा नियमावली 2075 को नियम 7 बमोजिम प्रतिनिधि सभा सभामुख पदको निर्वाचनका लागि यही 2079 साल माघ 5 गते बिहीबारको दिन तोकिएको छ। साथै सोही नियमको उपनियम 1 बमोजिम संघीय संसदको महासचिव डाक्टर भरतराज गौतमलाई सभामुख पदको निर्वाचन कार्यक्रम सम्बन्धी सूचना मिति 2079 माघ 3 गते मंगलबारको दिन प्रकाशित गर्न समेत निर्देशन दिन्छु। सत्तारूढ दलहरूबीच सभामुख नेकपा एमालेलाई दिने सहमति भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवा नै संसद विघटनको गुरु रहेको बताएका छन्। मंगलबार संसदमा बोल्दै ओलीले संसद विघटनको गुरु देउवा नै रहेको बताएका हुन्। राजनीतिक घटनाक्रमलाई आफू अनुकूल व्याख्या गर्न नहुने ओलीको भनाइ रहेको छ। 15 सालमा बनेको संसदलाई 17 सालमा विघटन गर्ने राजा महेन्द्र हुन होइन। 2048 को संसदलाई विघटन गरेर 2051 मा मध्यावधि गर्ने कांग्रेस हो, म होइन। गुरुजी आफूले कतिपटक संसद विघटन गरियो, मेरा मित्रलाई म भन्न चाहन्छु 2058 साल असारमा संसद विघटन गरेको तपाईले हो होइन, उनले प्रश्न गरेका छन्। देउवाले त्यसबेला संसद विघटन गर्दा सबैले विरोध जनाए पनि आफूले मात्रै समर्थन गरेको ओलीको भनाइ रहेको थियो। संसद विघटन गरेर जनतामा जाने काम प्रतिगमन नभएको उनले दोहोऱ्याएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारलाई विश्वासको मत दिने प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको निर्णय प्रति आशंका व्यक्त गरेका छन्। हिजो मंगलबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको सरकारलाई विश्वासको मत दिने प्रस्ताव माथिको छलफलमा भाग लिँदै अध्यक्ष ओलीले कांग्रेसको यो निर्णयमा कुनै खालको जाल झेल हुन सक्ने बताएका छन्। उनले त्यो निर्णय कुनै जाल हो भने त्यसलाई सफल हुन नदिने पनि चेतावनी दिएका छन्। यदि त्यो जाल हो भने माछा नभएको खोलामा जाल फ्याँके जस्तै हुने अध्यक्ष ओलीको भनाइ रहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सत्तागठबन्धनका प्रमुख नेता केपी शर्मा ओलीले संसद विघटन फेरि पनि हुन सक्ने अभिव्यक्ति दिएको भन्दै यसबाट प्रधानमन्त्री प्रचण्डको परीक्षणको घडी सुरु भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीलाई विश्वासको मत दिने घोषणा गर्दै देउवाले ओलीको अभिव्यक्ति गम्भीर रहेको बताए। उनले हिजो ओलीको विघटन विरुद्ध अहिलेका प्रधानमन्त्री सहित आफूहरू संविधानको रक्षाका लागि एक ठाउँमा उभिएको स्मरण गराएका छन्। देउवाले भने हिजो संविधान रक्षाका लागि वर्तमान प्रधानमन्त्री
प्रधानमन्त्री सहित एक ठाउँमा उभिएका थियौं। अदालतबाट संविधानको पक्षमा फैसला भएको थियो। आज सत्ता प्रमुख घटकको नेताले तिनै संवैधानिक व्यवस्थालाई चुनौती दिएकाले संविधानको रक्षाका लागि खरो रूपमा उत्रिने चुनौती हामीसँग रहेको छ। वर्तमान प्रधानमन्त्रीका लागि यो परीक्षाको घडी पनि रहेको उनको तर्क रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले अदालतबाट जन्मकैद फैसला पाएर कारागारमा रहेका रेशम चौधरीलाई छाड्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले रेशम चौधरी र टिकापुर घटनाको सन्दर्भमा पनि रेशम चौधरीलाई रिहाई गर्ने कुरामा सरकारले उच्च प्राथमिकता दिएर लाग्न पनि उनले आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटन गर्न पाइन्छ भन्ने मान्यता सत्ता गठबन्धनकै हो भनेर प्रधानमन्त्रीलाई सोधेका छन्। विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमाथि संसदमा भएको छलफलमा भाग लिँदै एकीकृत समाजवादीका अध्यक्ष नेपालले कसैको लहरको भरमा प्रतिनिधि सभा विघटन गर्न नपाइने बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम नलिई उनले संसद विघटन गर्न पाइन्छ भनेको सुनेको भन्दै यो मान्यता गठबन्धनको हो र प्रधानमन्त्री पुष्पकमल दाहाललाई माधव नेपालले प्रश्न गरेका छन्। ओलीले बेलायत, भारत, जापानका पनि संसद विघटन हुने गरेको र 2059 सालमा शेरबहादुर देउवाले पनि संसद विघटन गरेको उल्लेख गरेका थिए। त्यसमा अध्यक्ष नेपालले प्रश्न गरे, के यो ब्रिटेन हो, के यो भारत हो, के यो पुरानो नेपाल हो, के यो 2051 सालको सरकार हो, के यो 2058 सालको शेरबहादुर देउवाको समयको सरकार हो र त्यस्तो होइन। 2072 को संविधान बनाउने क्रममा विगतको अनुभवका आधारमा शासकीय प्रणालीमा धेरै सुधार गरेको र विगतका त्रुटिहरू नदोहोऱ्याउने प्रतिबद्धता गरेको भन्दै उनले प्रधानमन्त्रीले जथाभावी प्रतिनिधि सभा विघटन गर्न पाउँदैन, ख्याल होस् त्यो काम गरेर प्रतिगमनको कदम चालिएको हो, त्यो फेरि नहोस्, माधव नेपालले चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्ने निर्णयप्रति राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आलोचना गरेका छन्। प्रधानमन्त्री प्रचण्डले संसदमा असाधारण समर्थन पाएपछि अध्यक्ष थापाले सामाजिक सञ्जाल मार्फत राप्रपाको निर्णयको आलोचना गरेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्दै सुशासन र समृद्धिको निम्ति सरकारलाई समर्थन गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको अनुरोध शिरोधार्य गरी सरकारलाई समर्थन गर्ने राप्रपाको निर्णय रमाइलो लाग्यो उनले लेखेका छन्। यो निर्णयसँगै राप्रपा पनि लोकतन्त्रको बाटोमा आएको थापाको टिप्पणी रहेको छ। राप्रपा नेपालका अध्यक्ष थापाले लेखेका छन्, अन्ततः राज संस्थालाई डिप फ्रिजमा थन्काएर उहाँहरू पनि लोकतन्त्रको बाटोमा आउनुभयो। राजेन्द्र लिङ्गदेनसँग पार्टी अध्यक्षमा पराजित भएपछि थापाले राप्रपा नेपाल नामको छुट्टै पार्टी गठन गरेका छन्। नेकपा एमालेको समर्थनमा मकवानपुरबाट सूर्य चिन्ह लिएर चुनाव लडेका उनी गत प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका थिए। नेपाल मजदुर किसान पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने भएको छ। प्रतिनिधि सभामा प्रधानमन्त्रीले विश्वासको मत लिने बारेको छलफलमा भाग लिँदै सो पार्टीका सांसद प्रेम सुवालले पार्टी प्रतिपक्षमा बस्ने जानकारी गराएका छन्। उनले ठूलठूला भ्रष्टाचारमा संलग्नहरूलाई मृत्युदण्ड दिने कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। सांसद सुवालले कालापानीबाट भारतीय सेना फिर्ता पठाउन, भारतले मिचेको नेपालका सबै भूमि फिर्ता गर्न पनि सरकारलाई दबाब दिएका छन्। उनले काठमाडौँ उपत्यका विकास प्राधिकरण आवश्यक नभएको भन्दै तत्काल खारेज गर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद सुवालले भने ठूलठूला भ्रष्टाचारी, महिला बलात्कार गरेका लगायतका अपराधीहरू, मानव अधिकारको गम्भीर उल्लङ्घन गरेका नेपालीको गुहिएको कुरा विदेशीलाई पुर्याउने देशद्रोहीलाई अहिलेको संविधान संशोधन गरी मृत्युदण्ड दिने कानुनी व्यवस्था गर्न आवश्यक रहेको छ। उनले एमसीसी को पनि विरोध गरेका छन्। सांसद सुवालले चुरे क्षेत्रको ढुङ्गा गिटी भारतलाई खरिद बिक्री गर्ने काम बन्द गर्नुपर्ने पनि बैठकमा बताए। उनले काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरू उपत्यका बाहिर सार्ने निर्णय कार्यान्वयन गर्न पनि सरकारलाई ढिलाइ गर्न नहुने बताएका छन्। नागरिक उन्मुक्ति पार्टीले आफ्नो माग पूरा नगरेको भन्दै प्रतिपक्षमा बस्ने जानकारी गराएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मतमाथि धारणा राख्ने क्रममा नागरिक उन्मुक्ति पार्टीले आफ्नो माग पूरा नगरेकाले प्रतिपक्षमा बस्ने जानकारी गराएको छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले झुटा मुद्दाका कारण जेलमा रहेका रेशम चौधरी सहितका राजबन्दी रिहा गर्ने काम नभएकाले आफूहरू प्रतिपक्षमा रहने जानकारी दिएकी छिन्। प्रधानमन्त्री प्रचण्डलाई विश्वास मत दिने जानकारी गराउँदै उनले विश्वासको मत दिए पनि माग पूरा नभएकाले प्रतिपक्षमै रहने बताइन्। प्रधानमन्त्री ज्यू, तपाईले गरेको बाचा पूरा भएको भए आज हामी सत्ता पक्षकै कुर्सीमा हुन्थ्यौं। जबसम्म हाम्रो मागको सम्बोधन पूरा हुँदैन तबसम्म प्रतिपक्षमै बस्नेछौं, उनको तर्क रहेको थियो।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आफ्नो पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने बताएका छन्। उनले सबैभन्दा ठूलो दल एक ठाउँमा उभिए पनि आफूले विपक्षीमा मतदान गर्ने बताएका हुन्। उनले अहिले चुनावमा जान खर्च धेरै लाग्ने भन्दै त्यो उठाउनका लागि सबै ठूला दलहरू एकै ठाउँमा उभिएको आरोप समेत लगाएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सांसद चित्रबहादुर केसीले भयभरका सांसदहरूले सरकारलाई समर्थन गरेर विचित्र चरित्र देखाएको समेत बताएका छन्। तर राष्ट्रिय जनमोर्चा प्रतिपक्षमै बस्ने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने उनले जानकारी गराएका थिए। हिजो मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले भने नेपालमा आज विचित्र भयो, भयभरका सबै सरकारमा सामेल हुने भनेपछि सरकारमा बस्नेलाई यहाँ भन्दा हाई सन्चो के होला र उनले यो कस्तो समर्थन हो बुझ्न नसकेको पनि बताए। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले समर्थन गरेपछि सत्ता साझेदार दलहरूले चर्को स्वरमा धेरै कुरा गरेको पनि उनले बताए। उनले राष्ट्रिय जनमोर्चा एक्लै भए पनि प्रतिपक्षमै बस्ने जानकारी दिएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने बताएका छन्। मंगलबार प्रतिनिधि सभामा बोल्दै उनले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने बताएका छन्। उनले सरकारले न्यूनतम साझा कार्यक्रममा सरकारले गरेका वाचा पूरा गर्नुपर्ने बताए। उनले राष्ट्र निर्मातालाई सम्मान गर्ने कुरामा कसैले पनि हीनता बोध गर्न नहुने जिकिर गरे। उनले देशका गौरवशाली इतिहासको सम्मान गर्ने कुरा पछि फर्किएको नहुने बताएका छन्। उनले पृथ्वी जयन्ती एक पार्टीको मात्र नभई सबै देशको भएको बताए। यसैबीच उनले आज पृथ्वी जयन्तीको अवसरमा रापरपाले भिरकुटी मण्डपमा आयोजना गरेको चियापान कार्यक्रममा सबै दललाई निम्तो समेत दिएका छन्। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले संविधान जोगाउन बनेको गठबन्धन हाइज्याक भएपछि करेक्सन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई कांग्रेसले विश्वासको मत दिएको बताएका छन्। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै 2 वर्ष अघि संविधान जोगाउनको लागि बनेको 5 दलीय गठबन्धन हाइज्याक भएपछि कोर्स करेक्सनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाललाई कांग्रेसले विश्वासको मत दिएको बताएका छन्। उनले भने गठबन्धन हाइज्याक भएको थियो, त्यसलाई करेक्सन गर्ने उद्देश्यले पनि मतदान गरेर संविधान बचाएर मुलुकको संकटलाई टार्ने एउटा प्रयास गरेका छौं। उनले संविधानमाथि आइपरेको खतरा बचाउनका लागि समर्थन गरेको बताए। उनले राष्ट्रिय परिस्थिति पेचिलो बन्दै गएकाले आर्थिक, सामाजिक र राजनीतिक सबै परिस्थिति एकै ठाउँ आउनुको विकल्प नभएकाले पनि यो बेलामा नेपालका सबै शक्तिहरू एक ठाउँमा उभिएर राष्ट्रिय सहमति र राष्ट्रिय एकता कायम गर्न आवश्यक भएको बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले महामन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीले विश्वासको मत दिनु भागी विवाह गरेको जोडीलाई बोलाएर टीका लगाउनु जस्तै भएको टिप्पणी गरेका छन्। हिजो मंगलबार संसद भवन बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै शर्माले पार्टीले प्रचण्डलाई विश्वासको मत दिनु भागी विवाह गरेको जोडीलाई बोलाएर टीका लगाउनु जस्तै भएको बताएका हुन्। गाउँ वा शहरमा भागी विवाह गरेपछि परिवारबीच फरक विचार आउँछ, जोडीलाई परिवारले बोलाएर टीका लगाएको जस्तै भयो। उनले भने कांग्रेसको कार्य सम्पादनको बैठकमा महामन्त्री द्वय शर्मा र गगन थापा सहित प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी र बलबहादुर केसीले फरक मत राखेका थिए। यस्तै संसदीय दलको बैठकमा प्रदीप पौडेलले पनि फरक मत राखेका थिए। यसरी फरक मत राखे पनि पार्टीको निर्णय अनुसार नै विश्वासको मत दिनु परेको शर्माले बताएका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले नेपाललाई एकताको सूत्रमा जोड्न सक्ने उपयुक्त व्यक्ति प्रचण्ड मात्रै भएको दाबी गरेका छन्। हिजो मंगलबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले नेपाल एकताबद्ध गर्न सक्ने, यत्रो ठूलो दललाई विश्वासमा लिन सक्ने, देशलाई तीव्र परिवर्तनको प्रभावमा लैजान सक्ने भिजन व्यक्तित्व भएकाले आफूले पनि यो सरकारलाई विश्वासको मत दिने बताएका हुन्। हिजो देखिएको केही रोमाञ्चक प्रसंग। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा मंगलबार प्रतिनिधि सभाको रोस्टममा उपस्थित भए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत मागेपछिको छलफलका क्रममा सहभागी हुन उनी त्यहाँ पुगेका थिए। उनले वर्तमान सरकारमा कांग्रेस सहभागी नहुने गरी प्रधानमन्त्रीलाई विश्वासको मत दिने बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी नहुने र संघीय संसदमा प्रमुख विपक्षी दलको रूपमा भूमिका निर्वाह गर्ने निर्णय गरेको छ देउवाले भने। आफ्नो मन्तव्य सकाएर उनी आसनतर्फ फर्कँदै थिए। त्यस क्रममा पहिलो लहरको आसनमा बसेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीतर्फ हात लम्काए। उनले सौहार्दपूर्ण अभिवादनका लागि हात लम्काएका थिए। ओली पनि आसनबाट उठे, मुस्कुराउँदै आफ्नो हात अघि बढाए। दुई नेताले हात मिलाए। त्यसपछि देउवा अगाडि बढे। उनी प्रधानमन्त्री प्रचण्ड बसेको आसन नजिक पुगे। प्रचण्ड मुस्कुराउँदै उठे, देउवाले हात लम्काए। प्रचण्डले आदरभाव सहित हात अगाडि बढाए। यी दुई नेताले पनि हात मिलाए। त्यसपछि देउवा आफ्नो आसनमा गएर बसेका थिए। नेताहरूबीचको यो सौहार्दपूर्ण अभिवादनले प्रतिनिधि सभा बैठकको माहौलमा बेग्लै रौनक छाएको थियो।
पूर्व राजा ज्ञानेन्द्र शाहले राज्य पद्धति र प्रणाली सही प्रकारले पुनरावलोकन हुन आवश्यक रहेको बताएका छन्। 301औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा शुभकामना सन्देश जारी गर्दै विचार आदर्श र सैद्धान्तिक निष्ठा भन्दा अङ्क तथा आकार प्रकारमा हाम्रो राजनीति अल्मलिएको बताउँदै पुनरावलोकनको औचित्य औँलाएका छन्। शाहले भनेका छन्, राष्ट्रियता बिनाको प्रजातन्त्र कागजी सिद्धान्त मात्र हुन्छ भन्ने हामीले ठानेका छौं। सेवा र सुरक्षा दिन नसक्ने प्रजातन्त्रको जुनसुकै नाम र आवरणमा अभ्यास गरे पनि यसबाट राष्ट्रमा सुख हुन सक्ने छैन। राजनीतिक उतार चढावपछि निरपेक्ष रहनु नेपाली राष्ट्र संस्थाको मौलिक विशेषता हो। राष्ट्र, राष्ट्रियता र जनहित प्रति समर्पित रहँदै समन्वयकारी जिम्मेवारी पूरा गर्न शाह वंशीय राष्ट्र संस्था कहिल्यै नचुकेको बताउँदै उनले हरेकका आफ्ना राष्ट्रिय अवधारणा, अनुभूति र चासो चिन्ताका विषय सुन्न बुझ्न आफू सधैँ तत्पर रहेको बताएका छन्। मलेसियाको 2 कम्पनीमा समस्यामा परेका नेपालीको सम्बन्धित कम्पनी म्यान पावर र त्यहाँको सम्बन्धित निकायसँग छलफल गरी समस्या समाधान गरिएको क्वालालम्पुरमा रहेको नेपाली दूतावासले जानकारी दिएको छ। दूतावासका अनुसार मलेसियाको प्लान्टेसन क्षेत्रमा काम गर्ने 13 जना र कुखुरा आपूर्ति गर्ने कम्पनीका 28 जना नेपाली श्रमिकको म्यान पावर कम्पनी र रोजगारदाता मलेसियन प्रहरी लगायतसँगको समन्वय र छलफलमा समस्या समाधान गरिएको छ। प्लान्टेसन क्षेत्रमा काम गर्ने कम्पनी PRS फरेस्ट म्यानेजमेन्ट कम्पनीमा रोजगारीका लागि पुगेका 13 जना नेपालीहरूले करार अनुसार काम तथा तलब सहित सेवा सुविधा पाएका थिएनन्। श्रमिकले दूतावासमा गुनासो गरेपछि समस्याका बारेमा दूतावासले कम्पनीलाई पत्रचार गरेको थियो। संखुवा सभामा निषेधित क्षेत्रमा उडेपछि हेलिकप्टर र पाइलटलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवका अनुसार जेनेरेटर लिएर हिजो बिहान काठमाडौँबाट उडेको अल्टिट्युड एयरको 9N AMX हेलिकप्टर र पाइलटलाई नियन्त्रणमा लिएको बताइएको छ। नियन्त्रणमा पर्नेमा पाइलट आनन्द थापा रहेका छन्। खाँदबारीमा रोकेर चेकिङ नगराई सिधै भोटखोला लगेर ल्यान्ड गरेको प्रशासनले खुलाएको छ। प्रजिया यादवका अनुसार कारबाहीको लागि गृह मन्त्रालयलाई पत्र पठाइएको छ। नेपाल राष्ट्र बैंकले 50 रुपियाँ दरका 30 करोड थान नोट छाप्ने जिम्मा भारतीय कम्पनीलाई दिएको छ। केन्द्रीय बैंकले 30 करोड थान 50 रुपियाँ नोटको डिजाइन, मुद्रण तथा आपूर्तिका लागि भारतीय कम्पनी सेक्युरिटी प्रिन्टिङ एन्ड मिन्टिङ कर्पोरेसनलाई जिम्मा दिएको छ। यसअघि केन्द्रीय बैंकले नोट छपाईका लागि बोल कबोल आह्वान गरेको थियो, जसमा चिनिया कम्पनी, भारतीय कम्पनी र फ्रान्सेली कम्पनीले बोल कबोलमा सहभागिता जनाएका थिए। सबैभन्दा सस्तोमा बोल कबोल गरेको भारतीय कम्पनीलाई नोट छपाईको जिम्मा दिएको केन्द्रीय बैंक जानकारी दिएको छ। 50,48,780 डलरमा छाप्ने जिम्मा दिएको बताइएको छ। काठमाडौँ महानगरपालिकाले साइकल र ठेलागाडामा व्यापार गर्न प्रतिबन्ध लगाएको छ। महानगरपालिकाले हिजो मंगलबार एक सूचना जारी गरी ठेलागाडा वा साइकलमा सामान राखेर व्यापार व्यवसाय गर्न रोक लगाएको छ। सडक पेटीमा अनधिकृत रूपमा व्यापार व्यवसाय गर्ने, निजी प्रयोगका सामग्रीहरू राख्ने, ठेलागाडा वा साइकलमा सामान राखी व्यापार व्यवसाय गर्ने लगायतको कार्य गरी सार्वजनिक आवागमनमा अनधिकृत रूपमा बाधा अवरोध पुगेको महानगरको सूचनामा उल्लेख गरिएको छ। महानगरले निषेध गरेको कार्य नगर्न सचेत गराउने, कार्यमा संलग्न हुने व्यक्ति, संघ संस्था समेतलाई कानून बमोजिम कारबाही हुने सूचनामा उल्लेख रहेको छ। सूचनामा भनिएको छ, काठमाडौँ महानगरपालिका क्षेत्र भित्रका सडक पेटी, फुटपाथ वा अन्य सार्वजनिक स्थलमा जुनसुकै तरिकाले व्यापार व्यवसाय गरेमा वा फुटपाथलाई अनधिकृत रूपमा प्रयोग वा कब्जा गरेमा, त्यस्तो माल सामान अनुचित प्रयोग वा व्यापार प्रयोजनार्थमा राखिएको अन्य संरचना, अन्य सामग्री वा माल सामान जफत गरिने बताइएको छ। भारतको लखनऊमा भएको बस दुर्घटनामा मृतक नेपालीको संख्या 5 पुगेको छ। दुर्घटनामा घाइते कञ्चनपुर कृष्णपुरका अन्दाजी 35 वर्षीय दीपक सुनार र टिकापुरका अन्दाजी 35 वर्षीय हरि साउदको पनि उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रशासन कार्यालय कैलालीले जानकारी दिएको छ। सोमबार टिकापुर नगरपालिका 1 का 55 वर्षका चन्द्र साउद, 45 वर्षका ललित साउद र 20 वर्षकै निर्मला बोहराको दुर्घटनामा ज्यान गएको थियो। भारतको गुजरातबाट आइतबार नेपालको टिकापुर तर्फ आइरहेको RJ 27 PA 5703 नम्बरको बस लखनऊ नजिकै राति दुर्घटना भएको थियो। सो बससँग मिनी ट्रक ठोकिएको थियो भने बसमा 66 जना यात्रु सवार रहेका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।